मेरोमा बहुप्रतिपति प्रथा छैन तर मलाई छुन्छ छोयो तपाईहरुकोमा छैन तपाईहरुले छुदैन समाजमा छ मैले अघि भनेको प्रश्न गर्नुस् है तीन जना लोग्ने र एउटा श्रीमती दर्ता गर्न गयो भने के गर्नु छ यसको मात्रै उत्तर दिन्छु मैले खाली यो अरु ग्राउन्ड बताउन खोजे आ समाजमा भएको कुराहरुलाई समाजमा भएको कुराहरुलाई ऐन कानूनले कमान्ड गर्नुपर्छ पर्दैन कि लोकल्ली गर्दा हुन्छ भने त्यो त म मान्छु नि ठिकै हो त्यो अब एकजना मान्यले भन्दै हुन्थ्यो संविधानले बेन्ड गरेको कुरा नगर्ने मैले अघि यसको भनिसके कि यो हिन्दू विधि शास्त्र अन्तर्गत बनेको संविधान हो र यसले तल धेरै कुरालाई देख्दैन लामा सुब्बा यस्ता त राउटे सौटे धेरै देख्दैन संविधानले आफ्नो प्रथा परम्परा चलन अनुसार गर भन्छ तर किन जेलमा छन् अहिले त्यो भोटिनीहरू शेर्पाहरू किन जेलमा छन् तामाङहरू अहिले पनि संविधानले दिँदा दिँदै ब्यान्ड गरेको होइन तिमीहरू गरी खाऊ भनेर भन्दा भन्दै पनि अहिले पनि संविधान अर्को धारा लागू हुँदा मान्छेहरू जेलमा छन् बाह्र वर्ष जेल बस्छन् गएको संविधान सभामा तर्क बहस चल्यो हाम्रा धेरै साथीहरू बाह्रबाट तिन वर्ष त झर नि जेल चाहिँ बस्नै पर्ने गाई वा गोरुको जिउँदो त मार्न बन्द गरिसक्यो गाई र गोरुको टाउको राखेर म अहिले पनि पूजा गर्छु कति धेरै समस्या छ अनि यिनीहरूलाई चाहिँ नजर अन्दाज गरेर त्यतिर जान त मिल्दैन होला यस्तो समस्याहरूले लामाहरूको समस्या छकबहादुर लामाको गाउँको समस्या त्यो जातिको समस्या अनि त्यो त्यत्तिकै हुन्छ संविधानले बहुविवाह बदल गरिसक्यो अनि हिजो संविधान लागू हुनुभन्दा पहिले अहिलेको कानुन लागू हुनुभन्दा पहिले के भएको थियो भने तिनलाई व्यवस्थापन गर्ने कुरा एउटा कुरा होला तर कानुन बनिसकेपछि संविधान बनिसकेपछि जे व्यवहार हुन्छन् तिनलाई कसरी डिल गर्ने भन्ने अर्को कुरा आउँछ र हामी अहिले राष्ट्रिय कानुन बनाइरहेका छौँ राष्ट्रिय कानुन बनाइरहँदाखेरिमा हाम्रो कुन क्षेत्रमा कुन संस्कृति छ त्यो संस्कृतिले के गरिरहेछ त्यो कुरालाई पनि यहीँ समेट्नुपर्छ भन्ने कुरा कति जाएछ मैले यो बुझ्न सकेको छैन यसमा त्यति उपयुक्त हो भन्ने मलाई लाग्दैन होइन तपाईँ बाउ पनि तपाईँ अझै पनि भन्नु मान्यज्यू सुन्नुहोस् न मान्यो बाउजी त म समर्थन गरेर खोज्छु होइन एकातिर तपाईँहरू सङ्घीयताको गर्ने है तल लोकलमा अधिकार दिनुपर्छ भन्ने अर्कोतिर तपाईँको केन्द्रबाट चाहिँ तपाईँको त्यो कानुन लाने भएपछि त्यो के हुन्छ त्यहाँ लोकलको छुट्टै कानुन हुन्छ प्रान्तको छुट्टै कानुन हुन्छ राष्ट्रिय कानुन छुट्टै हुन्छ त्यो मिसकट कति मिस्ने कति नमिसाउने लोकलको त्यो कस्टमलाई कति मिसाउने इन्टरनेसनल ललाई कसरी कति मिसाउने त्यो त हुन्छ नि त लेभल लेभलको हो अब त्यो यो यसै छाडै हुँदैन भने मात्रै भनेर थाल्यो भनेदेखि त त्यो पनि हुँदैन अरूको हो भने मतलब गिल्टी फिलिङ जस्तो गराइसकेपछि त्यो छकबहादुर लामाको समस्या होइन यो नेपाली समाजको समस्या हो भन्न खोजेको मैले म त मेरो मात्रै श्रीमती गरेको छु मेरो आफ्नो श्रीमती म त्यसरी के भने सुन्नु तपाईँहरूले सुन्नु न हजुरको मान्छे सुन्नु न एकछिन सुन्नु न हजुर एक सबैजी सुन्नुहोस् मैले के भने तपाईँ सुन्नु न अलिकति त्यो सांसदहरूले पनि अलि अध्ययन गरेर रिसर्च गरेर अनि नीति नियम बनाउने हो त्यसको प्रभाव कसलाई के पर्छ कति पर्छ गम्भीरले पर्छ कि फटेनाले पर्छ कि बायोडाइभर्सिटी छ संसारमा त यो त नेपालमा जात मात्रै कुरा भयो बायोडाइभर्सिटीको बारेमा चेन्न त्यो लेभलबाट सोच्नु पऱ्यो नि होइन तपाईँ हामीले गर्ने काम कमिला फट्याङ्ग्रा समेलले पो पर्छ कि पर्दैन भनेर हामीले सोच्नुपर्ने अवस्था आउँछ त्यो त्यस कारणले मैले कुरा के हो भने इस्यु त यहाँ नउठेर कहाँ उठाउने म भोगेको छु म देखेको छु म यसैमा रिसर्च गरिराखेको छु तपाईँको मेरो डकुमेन्ट्रीहरू छ इन्टरनेसनल रुममा तपाईँको पाँचवटा डकुमेन्ट्री यसैको बारेमा छ